राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले अटोमोबाइल क्षेत्रलाई उपेक्षा गरेको व्यवसायीहरूको प्रतिक्रिया। 25 लाख कर्जामा जोखिम भार कम गर्दैमा सकारात्मक प्रभाव नपर्ने दावी। अन्तर मन्त्रालय बीच समन्वय नहुँदा विकास निर्माणमा कठिनाई भइरहेको शहरी विकास मन्त्रीको गुनासो। पुरानो संसद भवनलाई संसदीय संग्रहालय बनाउने काम मङ्सिरबाट सुरु हुने भनाई। र सुन तस्करी प्रकरणबारे उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै एमालेद्वारा संसद अवरुद्ध। सुन तस्करीका मुख्य अभियुक्त नसमातिए संसदमै अनसन बस्ने सत्तारूढ सांसदको घोषणा। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। अटोमोबाइल व्यवसायीहरूले नेपाल राष्ट्र बैंकले भर्खरै सार्वजनिक गरेको मौद्रिक नीतिले अटोमोबाइल क्षेत्रलाई उपेक्षा गरेको प्रतिक्रिया दिएका छन्। नाडा अटोमोबाइल एसोसिएसन अफ नेपालका अध्यक्ष ध्रुव थापाले अटोमोबाइल क्षेत्रले मौद्रिक नीतिबाट धेरै अपेक्षा गरेको भए पनि अर्थतन्त्र सकारात्मक मोडमा हुँदा समेत अपेक्षा अनुरूपको मौद्रिक नीति पाउन नसकेको गुनासो गर्नुभयो। उहाँले लामो समयदेखि थला परेको अटोमोबाइल क्षेत्रले हायर पर्चेज कर्जाको जोखिमभार र लोन टु भ्यालु रेसियो तथा चालु पुँजी कर्जामा सहजीकरणको माग राख्दा पनि राष्ट्र बैंकले सम्बोधन गर्न नसकेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले चालु पुँजी कर्जा मार्ग निर्देशनलाई पुनरावलोकन गर्ने भनेकाले केही आशा रहेको बताउनु भएको छ। लोन टु भ्यालु रेसियोको विषयमा मौद्रिक नीतिले केही नबोलेका कारण सर्कुलरमा केही आउने अपेक्षा रहेको पनि बताउनु भयो। उहाँले अटोमोबाइल क्षेत्र सबैभन्दा जोखिममा परेको हायर पर्चेज कर्जाको जोखिम भार रहेको भन्दै यसमा केही सम्बोधन भए पनि पर्याप्त नभएको बताउनु भयो। उहाँले 25 लाखसम्मको कर्जा भनेको अटोमोबाइल क्षेत्रका लागि एकदमै न्यून भएको बताउँदै 25 लाख कर्जामा जोखिम भार कम गर्दैमा अटोमोबाइल क्षेत्रमा सकारात्मक प्रभाव ल्याउन नसक्ने दावी गर्नुभयो। उहाँले शेयर बजार, घर जग्गा कारोबार तथा अन्य व्यापार व्यवसाय चलायमान भए मात्रै अटोमोबाइल व्यवसाय चलायमान हुने दावी गर्दै निजी क्षेत्रमा जाने कर्जालाई सङ्कुचन गर्दा अर्थतन्त्र चलायमान हुन नसक्ने समेत स्पष्ट पार्नुभयो। 25 लाखसम्मको लोन भनेको अटोमोबाइल सेक्टरमा एकदमै न्यून लोन हो। त्यो 25 लाख भनेको त्यो इन्ट्री लेभलका गाडीहरूको लागि मात्रै त्यो 25 लाखको ऋण चाहिँ त्यो हुन्छ। त्यो हायर पर्चेज कर्जा जसले गर्दाखेरि के हुन्छ भने त्यो खालकोले खासै ठुलो प्रभाव चाहिँ त्यो एउटा अटोमोबाइल व्यवसायलाई चाहिँ त्यसले चाहिँ अलिकति सकारात्मक एउटा इफेक्ट पार्ने चाहिँ मैले चाहिँ देखेको छैन। त्यो हिसाबले हामीले जुन अपेक्षा गरेका थियौँ यो अहिले मौद्रिक नीतिबाट त्यो अपेक्षा अनुरूप चाहिँ हामीले प्राप्त गर्न चाहिँ सकेनौँ। नाडाका अध्यक्ष थापाले मौद्रिक नीतिका कारण बैंकको ब्याजदर घट्ने अवस्था नभएको भन्दै बैंकको ब्याजदर बढी भएकाले बैंकमा तरलता थुप्रिएर बस्दा पनि निजी क्षेत्रले कर्जा लिन नसकेको पनि बताउनु भएको छ। उहाँले सरकारले अटोमोबाइल क्षेत्रलाई राजस्वको स्रोतको रूपमा हेर्ने तर नीति निर्माण गर्दा अटोमोबाइल मैत्री नभएर बाहिर राख्ने गरेको दुखेसो गर्दै अटो व्यवसायीहरूले ल्याएको 4000 भन्दा बढी गाडीहरू भन्सारमा नै थन्किएको जानकारी समेत गराउनुभयो। मौद्रिक नीति पछिको लगातार तेस्रो कारोबारको दिन पनि शेयर बजारमा गिरावट आएको छ। आइतबार नेपाल राष्ट्र बैंकले चालु आर्थिक वर्षको लागि मौद्रिक नीति सार्वजनिक गरेको दिन उच्च अङ्कले बढेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक नेपाल राष्ट्र बैंकले पत्रकार सम्मेलन आयोजना गरेसँगै लगातार घटेको हो। मौद्रिक नीति सार्वजनिक गर्दै शेयर धितो कर्जाको जोखिम भार पुनरावलोकन गर्ने उल्लेख भएसँगै शेयर बजार उच्च अङ्कले बढेको थियो। तर आइतबार बजार बन्द भएपछि राष्ट्र बैंकले आयोजना गरेको पत्रकार सम्मेलनमा गभर्नर महाप्रसाद अधिकारीले सबै शेयर धितो कर्जामा नभई 50 लाख भन्दा सानो कर्जाको मात्रै जोखिम भार घटेको बताउनु भएको थियो। 25 लाखसम्मको कर्जामा 100% जोखिम भार रहेकोमा अब 50 लाखसम्म 100% बनाएर 50 लाख भन्दा माथिको कर्जामा 150% नै रहेको बताउनु भएको थियो। त्यसपछि सोमबारदेखि नै गिरावट सुरु भएको नेप्से परिसूचक लगातार तेस्रो दिन पनि गिरावट आएको छ। आज नेप्से परिसूचक 8.11 अङ्कले घटेर 2156.20 अङ्कमा झरेको छ। नेप्सेमा गिरावट हुँदा कारोबार रकममा पनि गिरावट आएको छ। सोमबार 4.5 अर्बको कारोबार भएको बजारमा मंगलबार पनि 2 अर्ब 91 करोडको कारोबार भएको थियो। तर बुधबार कारोबार रकम झनै घटेर 2 अर्ब 43 करोड 25 लाख रुपैयाँमा सीमित भएको छ। 42,714 वटा कारोबारमा 43,79,774 किता सूचीकृत धितोपत्र किनबेच हुँदा उक्त रकमको कारोबार भएको हो। नेप्सेसँगै कारोबार रकम पनि घटिरहेको बजारमा ग्लोबल आइएमए बैंकको संस्थापक शेयर सर्वाधिक 15 करोड 12 लाख
53,000 को कारोबार भएको छ। त्यस्तै सेवम सिमेन्टको शेयर 9 करोड 49 लाखको कारोबार हुँदा नेपाल पुनर्बिमा कम्पनीको 8 करोडको कारोबार भएको छ। बुधबार नेप्सेमा कुल 217 सूचीकृत कम्पनीको शेयर कारोबार हुँदा 141 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ भने 67 कम्पनीको शेयर मूल्यमा वृद्धि भएको छ। 9 कम्पनीको शेयर मूल्य भने स्थिर रहेको छ। बुधबार कारोबार भएका मध्ये किसान लघुवित्तको शेयर मूल्य सर्वाधिक 6.96% वृद्धि हुँदा ग्रिन डेभलपमेन्ट बैंकको शेयर मूल्य 6.58 र बाराही हाइड्रो पावरको शेयर मूल्य 3.40% वृद्धि भएको छ। महिनौदेखि आन्दोलनरत लघुवित्त पीडितहरूले विरोध प्रदर्शन गरेका छन्। बुधबार आन्दोलनरत लघुवित्त पीडितहरूले नयाँ बानेश्वरमा विरोध प्रदर्शन गरेका हुन्। पीडितहरूले लघुवित्तीय संस्थाहरू विरुद्ध सङ्घर्ष समिति गठन गरी महिनौदेखि काठमाडौँमा प्रदर्शन गर्दै आएका छन्। बुधबार बिहान भने उनीहरू माइतीघर मण्डलामा भेला भई संसद भवन घेराउ गर्न पुगेका हुन्। सो क्रममा प्रहरी र प्रदर्शनकारीहरूबीच धकेलाधकेल समेत भएको छ। आन्दोलनरत लघुवित्त पीडितहरूले निषेधित क्षेत्र तोड्न खोज्दा प्रहरी र प्रदर्शनकारीहरूबीच धकेलाधकेल भएको हो। प्रहरीले केही प्रदर्शनकारीहरूलाई नियन्त्रणमा समेत लिएको छ। पीडितहरूले लघुवित्त संस्था खारेज हुनुपर्ने, सामा सहित ब्याज मिनाहा गर्नुपर्ने, पीडितहरूलाई न्याय दिनुपर्ने, ऋण उठाउने क्रममा आफूहरूमाथि दुर्व्यवहार गर्नेलाई कारबाही गर्नुपर्ने लगायतका माग अघि सार्दै आएका छन्। आफ्ना माग सम्बोधनका लागि दबाब दिने उद्देश्यले प्रदर्शन गर्नु परेको उनीहरूको भनाइरहेको छ। शहरी विकास मन्त्री सीता गुरुङले अन्तर मन्त्रालयबीच राम्रो समन्वय हुन नसक्दा विकास निर्माणका काममा ढिलाइ हुने गरेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिको बैठकमा बोल्दै मन्त्री गुरुङले एउटा मन्त्रालयले अघि सारेको कामलाई अर्को मन्त्रालयले आवश्यक चासो नदेखाउँदा विकास निर्माणमा अवरोध सिर्जना भइरहेको गुनासो गर्नुभयो। उहाँले अन्तर मन्त्रालय बीच समन्वय गर्न र विकास निर्माणमा देखिएका समस्या समाधान गर्न नीतिगत छलफल नै जरुरी देखिएको उल्लेख गर्नुभयो। मन्त्री गुरुङले शहरी विकास मन्त्रालयको तर्फबाट गर्नुपर्ने काममा कुनै कन्जुसाइ नगरी काम अघि बढिरहेको दावी पनि गर्नुभयो। त्यस्तै शहरी विकास मन्त्री गुरुङले प्रतिनिधि सभाको पुरानो भवनलाई संसदीय संग्रहालयको रूपमा विकास गर्न पुरानै कला संस्कृति समेटिने गरी पुनः निर्माण हुने पनि समितिलाई जानकारी गराउनुभयो। उहाँले त्यस सम्बन्धी अहिले परामर्शको काम भइरहेको र 1 महिनाभित्रमा रिपोर्ट आइसकेपछि टेन्डर आह्वान र स्रोत सुनिश्चितता गरी मङ्सिरबाट काम अघि बढाइने समेत स्पष्ट पार्नुभयो। हाम्रो मुख्य जिम्मेवारीको हिसाबले प्रतिनिधि सभाको पुरानो भवन जहाँ चाहिँ हामी ग्यालरी बैठकको कुरा गरिरहेका छौँ, त्यसको 100 वर्ष पुरानो इतिहासका कुराहरू, त्यसलाई हामीले जस्ताको तस्तै राख्ने कुरा, यो विषयमा हामी सबै हिसाबले, प्राविधिक हिसाबले अनि त्यस पछाडि त्यसको महत्त्वको हिसाबले पनि जस्ताको तस्तै राख्नेमा कोसिस गरिरहेका छौँ। त्यो हिसाबले अहिले परामर्शको काम जुन कन्सल्टेन्सीले काम गरिरहेको छ, यसको रिपोर्ट आएपछि हामी अगाडि बढाउँछौँ नै। यसको चाहिँ हामी यो महिनाभित्रमा हामीले रिपोर्ट प्राप्त गर्ने गरीको तयारी गरिएको छ। त्यो रिपोर्ट प्राप्त भए पछाडि टेन्डर आह्वान गरेर अनि स्रोत सुनिश्चितता गरेर अगाडि बढ्दाखेरि चाहिँ हामी मङ्सिरबाट चाहिँ यो कार्यलाई अगाडि बढाउन सक्छौँ। त्यही हिसाबले तयारी भएको छ। त्यसको भित्रको जुन चाहिँ डिजाइनहरू छ, त्यसमा हिजोको राम्रा कलाहरू छन्, ती कलाकृतिहरू सबैलाई जस्ताको तस्तै राख्ने भन्ने नै छ। शहरी विकास मन्त्री गुरुङले विकास निर्माणमा केही गल्ती र कमजोरी रहेकाले त्यसलाई समाधान गरेर अघि बढ्न जरुरी रहेको पनि उल्लेख गर्नुभयो। समितिको बैठकमा ग्यालरी बैठक अर्थात् पुरानो प्रतिनिधि सभा भवनलाई संसदीय संग्रहालयको रूपमा विकास गर्न उक्त भवनलाई प्रबलीकरण प्रविधिद्वारा संरक्षण गर्ने सम्बन्धमा दिएको निर्देशन कार्यान्वयनको प्रगतिका बारेमा छलफल भएको थियो। बैठकमा सांसदहरूले भने सरकारका योजना बजेट अनुसारको काम हुन नसकेको गुनासो गरेका थिए भने सरकारले संरचना बनाउने काममा ढिलाइ गर्न नहुने समेत सुझाव दिएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले विद्युतीय व्यापार विधेयक 2080 ले उपभोक्ता र सेवा प्रदायक दुवै बीचको हितमा काम गर्ने दावी गर्नुभएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समिति बैठकमा बोल्दै मन्त्री रिजालले सरकारले ल्याएको विद्युतीय व्यापार विधेयक 2080 एक पक्षलाई मात्र हेरेर नल्याएको बताउनुभयो।
उहाँले उक्त विधेयक ई कमर्स कारोबारलाई व्यवस्थित बनाउने गरी ऐन ल्याउन लागेको बताउनु भएको हो। उहाँले वस्तु उत्पादक कम्पनी तथा व्यवसायीहरूले सुपरमार्केट तथा अनलाइन प्लेटफर्मबाट पनि कारोबार गर्न पाउने बताउनु भयो। मन्त्री रिजालले अनलाइन मार्फत व्यापार गर्ने अर्थात् ई कमर्समा आबद्ध भएर कारोबार गर्नेहरूलाई मात्रै यो कानुनको अधीनमा रहने पनि स्पष्ट पार्नु भएको थियो। उपभोक्ताको हितको लागि मात्रै पनि छैन, त्यो सेवा प्रदायक संस्थाको हितको लागि पनि हो यो ई कमर्सको। आमाको अचार बनाउनेलाई आमाको अचारको प्रचार कसैले गर्छ भने ऊ ई कमर्समा आबद्ध हुन चाहँदैन भने त्यो बाध्यताकारी छैन। उहाँले आफ्नो पसल कसैलाई दिनुहुन्छ, भागपटेनीले दिनु होला अथवा पठाउबाट यो उसलाई यो के भन्छ तपाईँको दराजबाट होला, उहाँले लगेर आफ्नो सामान दिनुहुन्छ, त्यो दराजले त्यो ई कमर्स मार्फत त्यो कारोबार गर्छ। त्यस कारण त्यो पनि हाम्रो सरकार विषय एकजना मान्यजीले यो प्रोस्टिट्युसनको पनि कुरा गर्नुभयो। त्यो हाम्रो ई कमर्स आबद्ध कुरो होइन। एक त प्रोस्टिट्युसन नेपालमा बन्दैछ, कानुन नभए भने पनि विधिवत सरकारले कानुन बनाएर छोडिदिन्छ भने अनि कर मार्फत अथवा यो तपाईँको मोबाइल मार्फत अथवा एप्सको मार्फत कसैले कारोबार गर्छ भने त्यो चाहिँ भित्र पर्छ। त्यस कारण यहाँलाई ढुक्क गिलाउन हामी के चाहन्छौँ भने ई कमर्समा आबद्ध भएर जसले कारोबार गर्छ ऊ मात्रै यो कानुनको अधीन रहन्छ। मन्त्री रिजालले सामाजिक सञ्जाल फेसबुकमा कुनै सामान बेच्न चाहेमा उपभोक्ताले विश्वास लागेर खरिद गरे विद्युतीय व्यापार ऐनले नछुने भन्दै अनलाइनबाट सुन अर्डर गर्दा पित्तलहरू आउन सक्ने विषयलाई समेत ख्याल गरेर दण्डित गर्ने गरी कानुन निर्माण गरिएको समेत स्पष्ट पार्नु भएको छ। बैठकमा समितिका सदस्यहरूले पनि विद्युतीय व्यापार विधेयक साना घरेलु तथा मझौला उद्योगहरूलाई प्रोत्साहन गर्ने गरी बनाउनु पर्ने सुझाव दिएका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसकै सांसदहरूले 1 क्विन्टल सुन तस्करी प्रकरणमा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै नेपाली कांग्रेसका सांसद सुनिल शर्माले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको राजीनामा माग गर्नुभएको हो। त्रिभुवन विमानस्थल भन्सार कार्यालयबाट 1 क्विन्टल सुन बरामद भएको घटनामा भरिया मात्र पक्राउ गरेको र मुख्य दोषी पक्राउ गर्न नसकेको भन्दै उहाँले गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग गर्नुभयो। सांसद शर्माले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड फर्केपछि आफू यो विषय उठाएर संसदमै आमरण अनसन बस्ने घोषणा समेत गर्नुभयो। यो अनुसन्धानको प्रक्रियालाई सहज बनाउनको निम्ति अहिलेलाई कमसे कम मुख्य यो सुनको मालिक पत्ता नलागुन्जेलसम्मको निम्ति राजीनामा गरेर प्रजातान्त्रिक सिस्टमको यो अभ्यासलाई उहाँहरूले कदर गर्नुपर्छ भन्दै आदरणीय सभामुख महोदय, यो यत्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ जो क्विन्टल सुन चाहिँ अरबौं रुपियाँको सुन चाहिँ आउँदाखेरि हामीले त्यो मुख्य अभियुक्तलाई पक्र्न नसक्नु भनेको हामी सबै यो पार्लियामेन्टमा भएका हामी सबैको भागभण्डामा पर्सेन्ट कति पर्छ थाहा छैन, तर प्रतिशतको आधारमा दोषको भागीदार हामी हुन्छौँ। त्यस कारणले गर्दाखेरि सभामुख महोदय, यो चिजलाई अहिले प्रधानमन्त्री बाहिर हुनुहुन्छ, बाहिर हुन्जेल त म पर्ख्यौँला, तर यो चिजलाई गुमचुम पारेर त्यो बिचरा गाउँको पहाडको एउटा भरियालाई मात्रै कस्टडीमा हालेर जेलभित्र कुहाउने अभिप्रायले मुख्य नायकहरू भाग्छन् र 2 जना मन्त्रीहरू अर्थमन्त्री र के अरे चाहिँ गृहमन्त्री फेरि त्यही बिचरा भुजेललाई समातेर मुख्य नायक नपक्रिने गर्न बस्छु भनेर सोच्नु भएको छ भने म यो सदनबाट सभामुख महोदय घोषणा गर्न चाहन्छु, प्रधानमन्त्रीको आगमन पछाडि उहाँहरूले लिएको डेटभित्र यदि भरिया मात्रै पक्राउ पर्यो भने यो सदनभित्र म आमरण अनसन घोषणा गर्न चाहन्छु। अझै यसअघि बैठक सुरु हुने बित्तिकै उठेर विरोध जनाउँदै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले करिब 1 क्विन्टल सुन प्रकरणमा छानबिनका लागि तत्काल उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारसँग माग गरेको थियो। बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरीले सो प्रकरण छानबिन गरी तथ्य बाहिर ल्याउनका लागि उच्च स्तरीय छानबिन समिति गठन गर्न सरकारलाई रुलिङ गर्न सभामुख देवराज घिमिरेको पनि ध्यानाकर्षण गराउनुभयो। उहाँले सो प्रकरणका मुख्य दोषीलाई पक्राउ गरी कारवाही हुने गरी उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्ने सुनिश्चित नभए आफ्नो पार्टीले सदनलाई अगाडि बढाउन नदिने चेतावनी समेत दिनुभयो। प्रमुख सचेतक गिरीले सेटिङमा मुलुकमा क्विन्टल सुन तस्करी हुने गरेको भन्दै गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पदमा बस्ने नैतिक धरातल नरहेको समेत जिकिर गर्नुभयो। उहाँले गृहमन्त्री श्रेष्ठले सो सुन प्रकरणको छानबिन हुन नदिनका लागि त्यसमा संलग्न जो कोहीलाई कारवाही गर्ने भनेर भ्रम छर्ने काम गरिरहेको आरोप समेत लगाउनु भयो। यत्रो ठुलो सेटिङ भएर यसरी राजो छलेर
यसरी सुन तस्करी हुँदाखेरि अब गृहमन्त्री हुँ भनेर उहाँले जुन प्रकारले स्टन्टबाजी गर्दै हुनुहुन्छ, म कारबाही गर्छु, म देखाउँछु भन्दै हुनुहुन्छ, कहिले जुनसुकै कोड होस्, जुनसुकै टार होस्, म कारबाही गरेर देखाउँछु भन्ने यस्ता खालका जनतामा भ्रम पार्ने कुराहरू भएका छन्। हामी यसलाई खारेज गर्न चाहन्छौँ र हामी भन्न चाहन्छौँ अब तपाईँ कुन नैतिकताको धरातलमा तपाईँ त्यो पदमा बस्न सुहाउँछ, यो हाम्रो प्रश्न हो। त्यसकारणले हामी भन्न चाहन्छौँ सम्माननीय सभामुख महोदय, यसमा विरत स्थितिमा हामीले उच्च स्तरीय छानबिन समिति बन्नुपर्छ र यसको जराको टुप्पासम्म पुगेर को मान्छे संलग्न छन् र देशलाई यसरी बर्बाद पारिरहेका छन्, यी मान्छेहरूलाई दुनियाँको अगाडि कारबाही हुनुपर्छ भन्ने कुरा हामीले राख्न चाहन्छौँ। यदि यो कुराको सुनिश्चितता भएन भनेदेखि उच्च स्तरीय समिति बन्ने, छानबिन समिति बन्ने कुराको सुनिश्चितता भएन भने हामी संसद अगाडि बढाउन सक्दैनौँ, हामी अगाडि बढ्न दिँदैनौँ भन्ने कुरा पनि म राख्न चाहन्छु। एमालेका प्रमुख सचेतक गिरीले 9 किलो सुन प्रकरणमा माओवादी केन्द्रका नेता एवं पूर्व सभामुख कृष्णबहादुर महरा मुछिए पनि सत्ताकै संरक्षणमा उनलाई अनुसन्धानको दायरामा ल्याउने काम नभएको भन्दै आक्रोश पनि व्यक्त गर्नुभयो। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भने सुन तस्करी प्रकरणमा गृहमन्त्रीले संसदमा चित्तबुद्ध जवाफ दिनुपर्ने माग गर्दै कुनै पनि प्रकरणको फाइल खोल्ने र गिजोलेर छान्ने काम गरे सरकारको दिनगन्ती सुरु हुने चेतावनी दिनुभयो। उहाँले 100 किलो सुन तस्करी प्रकरणमा मालिकसम्म किन पुगिएन भन्ने प्रश्न समेत गर्नुभयो। गृहमन्त्रीज्यूलाई भनेको पनि छु, हामीले सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएका छौँ, तपाईँले चित्तबुद्ध ढङ्गले जवाब दिनु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले लिने कदम, त्यसपछिको कदम हामी त्यसपछि कुराकानी गरौँला। तर अहिले भने गृहमन्त्रीले र सम्बन्धित निकायहरूले गम्भीर रूपमा यसलाई लिएर सरकारले सदनलाई जवाफ दिनुपर्छ र केही कर्मचारीहरू सरुवा गरेर यसलाई टाल्न पाइँदैन। र अन्त्यमा एउटा कुरा जोड्न चाहन्छु सभामुख महोदय, हरेक विषय सरकारले सुरु गर्छ, अलि जरोसम्म पुग्छ कि भन्छ, त्यहाँ गएर अड्किन्छ, गिजोलिन्छ। कुनै पनि विषयलाई गिजोल्ने मात्र होइन, त्यसको अन्त्य र जरासम्म पुग्ने साहस लिएको हो भने ठिक छ, नत्र केही कर्मचारीहरू थुनेर केही मान्छेहरूलाई सरुवा गरेर फाइल खोले चाहिँ गर्ने, हामीले यतिवटा फाइल खोल्यौँ नि भनेर फाइल खन्न सुरु गर्यो भने सरकारको दिन गन्न सुरु हुन्छ। एमाले सहितका विपक्षी दलले विभिन्न अनियमितता प्रकरणमा अनुसन्धान सुरु गरेको तर जरोसम्म नपुगेको भनी प्रश्न गरिरहेका बेला सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले सरकारलाई थप सहयोग आवश्यक परेको धारणा राख्नुभयो। उहाँले सरकारले सुशासनका लागि केही कदमहरू चालेको भन्दै प्रशंसा समेत गर्नुभयो। आज सरकारले अलिअलि केही प्रश्नहरू, केही विषयहरू उठाउन खोज्दाखेरि हामी सबैले चिच्चाएर, विरोध जनाएर, असहमति प्रकट गरेर हामी यस प्रकारका क्रियाकलापहरूलाई राज्यको तर्फबाट छानबिन गर्ने प्रक्रियामा अगाडि बढाउने कुरालाई रोक्छौँ भनेदेखि हामीले कुन प्रकारको सुशासनको प्रत्याभूति नागरिकलाई दिन चाहन्छौँ। त्यसकारणले सम्पूर्ण नागरिकहरूलाई अपिल गर्दै यो हाउसले सरकारले गर्न खोजेका यस प्रकारका क्रियाकलापलाई मान्छे नहुने जुनसुकै दलको परोस्, सरकारले गर्न खोजेका क्रियाकलापलाई समर्थन गर्नको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। यस प्रकारका घटनाहरूलाई अझ बढी अगाडि बढेर छानबिन होस् र सरकारको यो प्रयत्नलाई म त हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। आज बसेको प्रतिनिधि सभाको बैठक पनि सुन तस्करीमा संलग्नहरूको अनुसन्धानका लागि उच्च स्तरीय छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसदमा नाराबाजी गरेपछि स्थगित भएको थियो। सभामुख देवराज घिमिरेले आकस्मिक समयपछि शून्य समयको कारबाही अघि बढाएपछि एमाले सांसदहरू बेल घेराउमा गएर नाराबाजी सुरु गरेपछि बैठक स्थगित भएको हो। एमाले सांसदहरूले नाराबाजी सुरु गरेपछि सभामुख देवराज घिमिरेले सोमबार दिउँसो 1 बजेसम्मका लागि बैठक स्थगित गरेको जानकारी गराउनु भएको थियो। नेकपा एकीकृत समाजवादीले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग गर्ने भएको छ। असार 29 गतेदेखि साउन 5 गतेसम्म काठमाडौँको चम्पादेवीमा बसेको एकीकृत समाजवादी पार्टीको केन्द्रीय सचिवालय बैठकले एमसीसी सम्झौताको कार्यान्वयनको सरकारसँग जानकारी माग गर्ने निर्णय गरेको हो। बैठकका निर्णय सुनाउँदै पार्टीका उपमहासचिव जगन्नाथ खतिवडाले बैठकले समाजवादी मोर्चा नेपालको उद्देश्य र कार्यविधिका बारेमा त्यसको घोषणापत्रमा सबै कुरा स्पष्ट पार्ने, नेपाली समाजको आधारभूत तथा राजनैतिक अन्तर्विरोधका बारेमा पार्टीका दृष्टिकोणका कार्यकर्ताहरूलाई स्पष्ट पार्ने निर्णय भएको बताउनु भयो। उहाँले पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल तथा निर्णय गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटी, 18 र 19 गते पोलिट ब्युरो र 20 र 21 गते केन्द्रीय कमिटीको बैठक काठमाडौँमा बस्ने निर्णय भएको पनि जानकारी दिनुभयो। एमसीसी सम्झौताको कार्यान्वयनको अवस्थाबारे सरकारसँग जानकारी माग गर्ने
नेपाली समाजको आधारभूत तथा राजनीतिक अन्तर्विरोधका बारेमा पार्टी दृष्टिकोण निम्नानुसार स्पष्ट गर्ने, पार्टीको महाधिवेशन र आगामी राष्ट्रिय अभियानका बारेमा छलफल तथा निर्णय गर्न आगामी साउन 16 र 17 गते स्थायी कमिटीको, 18, 19 गते पोलिट ब्युरोको र 20 र 21 गते केन्द्रीय कमिटीको बैठक काठमाडौँमा बस्ने। बैठकले वर्षाका कारण हुने क्षतिबाट नागरिकहरूको रक्षा गर्दै धनको सुरक्षा गर्न र राहत, उद्धार तथा पुनर्स्थापनाका लागि पूर्व तयारीका साथ लाग्न सरकारसँग आह्वान गरेको छ। त्यस्तै देशभर पशुमा देखिएको लम्के स्किन रोगबाट भएको क्षतिको राहत व्यवस्था गर्न पनि माग गरेको छ। बैठकले कोशी प्रदेशको नामबारे उत्पन्न विवादलाई वार्ताको माध्यमबाट समाधान खोज्न आह्वान गरेको छ। पत्रकार सम्मेलनमा एकीकृत समाजवादीका कार्यवाहक अध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले राज्यको अङ्ग कमजोर भएका कारण सुन तस्कर भएको दावी गर्नु भएको छ। उहाँले सेटिङ बिग्रिएर सुन समातियो भन्ने बाहिरी आशंका रहेको भन्दै कुनै पनि भ्रष्टाचार जन्य र तस्करी जन्य गतिविधिमा पूर्ण रूपमा नियन्त्रण गर्ने गरी राज्य उभिनुपर्ने बताउनुभयो। उहाँले राज्यले भ्रष्टाचार जन्य गतिविधिहरू नियन्त्रणका लागि राम्रोसँग काम गर्नुपर्नेमा पनि जोड दिनुभयो। सरकारका यो यस्ता खालका गतिविधिलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने र नियन्त्रण गर्ने सबै अङ्गहरू उत्तिकै चुस्त दुरुस्त हुनुपर्छ। अब यसलाई कता कता शङ्का पनि गरिरहेछन्, सेटिङ बिग्रिएको हुनाले पक्राउ पर्या हो, भित्रबाट चाहिँ सेटिङ मिल्या हुनाले बाहिर आयो, तर त्यो अर्को थरीले चाहिँ त्यो अनुसारको सहमति नभए पुरा नमिल्या भएर पक्राउ पर्या हो भन्ने खालको पनि थियो। तर हामी के चाहन्छौँ, हाम्रो पार्टी यस्ता खालका कुनै पनि खालको यो भ्रष्टाचार जन्य र यो तस्करी जन्य यस्ता कुनै पनि गतिविधिलाई पूर्ण रूपले नियन्त्रण गर्न सक्ने गरी राज्य उभिनुपर्छ, राज्यले आफ्नो भूमिका निभाउनुपर्छ। एकीकृत समाजवादीले सुन तस्करी प्रकरणमा गृहमन्त्री वा अन्य मन्त्रीहरूको राजीनामा मागेर अनुसन्धान बिथोल्ने काम भए त्यसको विरोधमा पार्टी रहने स्पष्ट पारेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। राष्ट्र बैंकले सार्वजनिक गरेको मौद्रिक नीतिले अटोमोबाइल क्षेत्रलाई उपेक्षा गरेको व्यवसायीहरूको प्रतिक्रिया। 25 लाख कर्जामा जोखिम भार कम गर्दैमा सकारात्मक प्रभाव नपर्ने दावी। अन्तर मन्त्रालय बीच समन्वय नहुँदा विकास निर्माणमा कठिनाई भइरहेको शहरी विकास मन्त्रीको गुनासो। पुरानो संसद भवनलाई संसदीय संग्रहालय बनाउने काम मङ्सिरबाट सुरु हुने भनाई। र सुन तस्करी प्रकरणबारे उच्चस्तरीय छानबिन समिति गठनको माग गर्दै एमालेद्वारा संसद अवरुद्ध। सुन तस्करीका मुख्य अभियुक्त नसमातिए संसदमै अनसन बस्ने सत्तारूढ सांसदको घोषणा। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।